हेलो र नमस्ते सबैजनालाई म प्रतिमा नेपालमा चाहिँ अहिले एन्टायर आइफोन 15 सिरिज प्री बुकिङको लागि अवेलेबल भइसकेको छ र आज म कुरा गर्ने छु आइफोन 15 को बारेमा सधैँ जस्तै आइफोन्सको प्रो सिरिजको लाइनअप चाहिँ एकदमै नै धेरै हाइपमा हुन्छ र रेगुलर आइफोन मोडल्स चाहिँ त्यति पपुलर हुँदैन तर यसपालि चाहिँ त्यस्तो नहोला जस्तो लाग्छ मलाई किनभने मैले चलाइराखेको यो आइफोन 15 चाहिँ मलाई निकै मजाको लागेको छ सुरुमा प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ आइफोन 15 को प्राइस स्टार्ट्स फ्रम 1,57,500 रुपियाँ भने आइफोन 15 प्लस जसको साइज चाहिँ अलिकति ठुलो हुन्छ द्याट वान स्टार्ट्स फ्रम 1,76,500 रुपियाँ अब प्राइस सुनिसकेपछि मलाई थाहा छ कि तल कमेन्ट्समा चाहिँ टन्न किडनी बेच्नेवाला जोक्सहरू आउँछन् भनेर तर आइफोन्स आर एक्सपेन्सिभ नै के गर्ने नेपालको केसमा चाहिँ अझै धेरै नै एक्सपेन्सिभ छ तर टु किप द्याट इन ब्यालेन्स यहाँ चाहिँ एप्पलले 1 वर्षको ब्रेकेज इन्स्योरेन्स र 2 वर्षको एप्पल वारेन्टी पनि दिइरहेछ सो द्याट इज समथिङ टु कन्सिडर एज वेल ल सुरुमा चाहिँ अनबक्सिङ नै गरौँ है त त्यस्तो अनबक्स नै गर्ने खाले धेरै कुरा चाहिँ छैन यहाँ तर त्यही नै आई डोन्ट वान्ट यु गाइज टु मिस आउट अन दि अनबक्सिङ एक्सपिरियन्स सो हियर इट इज बक्स चाहिँ अब सानो चिटिक्क परेको छ सुरुमा चाहिँ एज यु क्यान सी फोन नै छ मैले चाहिँ यो पिङ्क कलर अप्सनमा रोजेँ तर यसपालिको आइफोन 15 चाहिँ टन्नै क्युट कलर्स अप्सन्सहरूमा अवेलेबल छ देयर इज ब्ल्याक ब्लू येलो र ग्रिन पनि बक्समा अरू भनेको चाहिँ यही युएसबी टाइप सी टु टाइप सी केबल छ बिकज यसपालिदेखि चाहिँ आइफोन्सहरूमा टाइप सी पोर्ट आएको छ अनि देयर इज सम पेपर वर्क सिम इजेक्टर टुल रहेको छ एन्ड देयर इज एप्पल स्टिकर्स ओके अब फोनको बारेमा कुरा गर्दाखेरि चाहिँ सबैभन्दा मनपर्ने कुरा भनेको चाहिँ यो फोनको मलाई यसको डिजाइन नै हो यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि यस्तो सफ्ट टाइपको स्याटिन फिनिस छ अनि यहाँ फिङ्गरप्रिन्ट भन्ने कुरा चाहिँ लाग्दैन अनि यो फोनको डिजाइन चाहिँ यस्तो सिमलेस छ कि अब छुट्टै छुट्टै पार्ट जोडेर बनाएको भन्दा पनि एउटै ग्लासले मोल्ड गरेर जस्तो बनाएको छ सो डिजाइन चाहिँ मलाई सोचेको भन्दा पनि राम्रो लागेको छ अब आइफोन 15 प्रो म्याक्स जस्तै टाइटेनियम फ्रेम्स चाहिँ यहाँ छैन तर प्रो म्याक्समा भएको बिल्ड क्वालिटी इस्युज देखेर चाहिँ मलाई ठिकै हो जस्तो पनि फिल भएको छ यहाँ भएको यो एलुमिनियम फ्रेम चाहिँ स्टेनलेस स्टिल जतिको बलियो नभए पनि इट डेफिनेटली फिल्स प्रिमियम अनि एलुमिनियम फ्रेम्स भएर यो फोन चाहिँ निकै लाइट वेट पनि छ अनि सेरामिक सिल्ड ग्लास हो सो ड्युरेबिलिटीमा पनि लङ टर्ममा खासै केही इस्युज नआउनु पर्ने हो लाइकवाइज यस्तो कम्फोर्टेबल छ नि यो फोन साइज पनि मेरो जस्तो सानो हात हुनेको लागि ठिक्क छ र यो राउन्डेड कर्नर्सले गर्दाखेरि चाहिँ झन् इजी टु होल्ड छ म त आइफोन 15 को डिजाइनलाई चाहिँ 10 आउट अफ 10 नै दिन्छु ओके डिस्प्लेको कुरामा चाहिँ पहिलाको आइफोन 14 भन्दा अलिकति इम्प्रुभमेन्ट छ खासमा आइफोनको रेगुलर मोडल्स हुन्छ नि आइफोन 13 देखि आइफोन 14 14 देखि 15 सबैमा फिचर्सहरूलाई चाहिँ लिएर त्यस्तो ठुलो अपग्रेड त हुँदैन इन्क्रिमेन्टल अपग्रेड्स नै हुन्छ धेरै जसो यहाँ पनि आइफोन 14 को तुलनामा आइफोन 15 मा डिस्प्ले अलिकति बढी ब्राइट छ जे होस् पिक ब्राइटनेस चाहिँ अलिकति बढी छ सो घाममा चाहिँ आइफोन 15 को भिजिबिलिटी मजाको रहेको छ अनि यहाँ यु गेट डाइनामिक आइल्यान्ड पनि जुन चाहिँ पहिलाको आइफोन 14 प्रो सिरिजमा मात्रै थियो कतिलाई चाहिँ अब डाइनामिक आइल्यान्ड गिमिक हो जस्तो लाग्छ तर मलाई चाहिँ चलाउन रमाइलो लाग्छ है क्वालिटी अफ लाइफ फिचर हो जस्तो लाग्छ त्यो बाहेक डिस्प्ले क्वालिटी त यहाँ टप नच नै छ सो नो इस्युज वाट्सएभर अब अलि डिसअपोइन्टिङ कुरा चाहिँ यहाँ अझै पनि 60 हर्ट्ज डिस्प्ले आउँछ यसो सोच्दाखेरि चाहिँ आइफोन 15 चाहिँ अब रेगुलर 60 हर्ट्ज स्क्रिन भएको सबैभन्दा महँगो फोन नै हो खै फर सम रिजन एप्पल जस्ट रिफ्युजेस टु गिभ अ स्मुदर रिफ्रेस रेट हियर प्रो मोडल्स जस्तै 120 हर्ट्ज नदिए पनि कमसे कम यति महँगो फोनमा 90 हर्ट्जको स्क्रिन त दिनु पर्थ्यो जस्तो लाग्छ मलाई म चाहिँ स्यामसङको ग्यालेक्सी S23 पनि सँगसँगै चलाइरहेको छु र कम्पेयर गर्न हरेकचोटि यो दुई फोन बिच स्विच गर्दाखेरि चाहिँ मलाई 60 हर्ट्ज रिफ्रेस रेट स्लो भएको जस्तो फिल हुन्छ कि हुन त यही फोन मात्रै चलाउँदा चाहिँ त्यस्तो नोटिस चाहिँ हुँदैन तर पनि 60 हर्ट्ज इन 2023 चाहिँ अति नै हो कि अब यो कुरालाई साइड लगाउने हो भने चाहिँ ओभरअल मल्टिमिडिया एक्सपिरियन्स चाहिँ यहाँ निकै राम्रो छ है आइफोन 15 को स्पिकर्स लाउड र ब्यालेन्स छ अनि हामीलाई त थाहा नै छ कि आइफोन्सको ह्याप्टिक्स कति खतरा हुन्छ भनेर यहाँ आइफोन 15 मा पनि फोन पकेटमा हुँदा और राइड गर्दा और ब्यागमा नै फोन हुँदा पनि कहिले पनि कल मिस गरिनँ मैले भाइब्रेसन त्यति स्ट्रङ छ कि यसको टाइप गर्दाखेरि चाहिँ खासै स्ट्रङ छैन र यो कुरा चाहिँ मलाई S23 कै बढी मनपर्छ तर आई डोन्ट थिङ्क इट्स अ डिल ब्रेकर एनिवे
अब सानो फोन भएपछि तपाईँ मध्ये कतिजनाले चाहिँ यो फोनको ब्याट्री लाइफ नराम्रो होला भनेर सोच्नुहुन्छ होला, तर त्यस्तो चाहिँ छैन है। पहिलाको आइफोन 14 भन्दा अलिकति ब्याट्री क्यापेसिटी पनि बढेको छ र रियल लाइफ युसेजमा चाहिँ मैले आइफोन 15 अनि ग्यालेक्सी S23 को ब्याट्री ब्याकअप सिमिलर नै भएको पाएँ, विच मिन्स मिडियम टाइपको युसेजमा यहाँ तपाईँले बिहानदेखि बेलुकासम्मको ब्याकअप त मजाले पाउनुहुन्छ। तर अझै धेरै ब्याट्री चाहिन्छ भने चाहिँ यु क्यान चुज दि आइफोन 15 प्लस, जसले चाहिँ मजाले 2 दिनको ब्याकअप दिन्छ। मलाई पर्सनली इस्यु नै चाहिँ चार्जिङको लाग्यो। एन्ड्रोइड फोनको एकदमै सुपर फास्ट चार्जिङबाट युज टु भएर होला यो फोनको 20 वाटको चार्जिङ चाहिँ एकदमै स्लो भएको फिल भयो मलाई। यो फोन चार्ज हुन त्यही 1 घन्टा 30 मिनट जस्तो लाग्छ, विच इज क्वाइट स्लो कमिङ इन 2023। मुभिङ अन, यो वर्ष क्यामेरा डिपार्टमेन्टमा पनि अपग्रेड छ है। आइफोन 15 मा चाहिँ नयाँ 48 मेगापिक्सलको प्राइमेरी सेन्सर छ, f1.6 एपर्चर भएको, अनि त्यसपछि देयर इज 12 मेगापिक्सल अल्ट्रा वाइड एङ्गल लेन्स। प्रो मोडल्समा हुने जस्तो टेलिफोटो लेन्स चाहिँ छैन, तर त्यसलाई मेकअप गर्नको लागि एप्पलले चाहिँ यहाँ 2x लसलेस जुम गर्ने अप्सन चाहिँ दिएको छ र मलाई चाहिँ यो फिचर निकै युजफुल लाग्यो, स्पेसली पोर्ट्रेट्सहरू खिच्दाखेरि चाहिँ। अब युजुअल 1x मोडमा चाहिँ सब्जेक्ट नै डिस्टोर्टेड आउँछ, सो 2x अप्सनमा शिफ्ट गर्दाखेरि मजाको सब्जेक्ट फोकस र डेप्थ अफ फिल पाउन सकिन्छ। र मैले त आफूले खिचेको सबै पोर्ट्रेट्सहरू 2x मोडमा नै खिचेँ। आइफोन 14 मा चाहिँ 2x वाला अप्सन पहिला थिएन, सो यसपालि यो सानो फिचर भए पनि धेरै नै मन परेको छ मलाई चाहिँ। त्यो बाहेक प्राइमेरी 48 मेगापिक्सलको क्यामेराले यति मजाको फोटो खिच्छ कि के भन्ने होइन। कस्तो कन्ट्रास्ट पनि ठिक्कको, डिटेल्स पनि राम्रो र कलर रिप्रोडक्सन पनि प्लिजिङ लाग्यो मलाई चाहिँ। अलि वार्म चाहिँ छ है फोटोजहरू, स्पेसली ग्यालेक्सी S23 सँग कम्पेयर गर्दा, तर मलाई चाहिँ S23 को अलिकति पन्ची आउटपुट भन्दा आइफोन 15 को नेचुरल आउटपुट नै मन पर्यो धेरै जस्तो केसमा। तर अब सिनरीहरूको फोटो खिच्दाखेरि चाहिँ S23 नै म प्रिफर गर्छु। सेल्फिज पनि मलाई S23 कै मन पर्यो। मलाई कस्तो चिटिक्क परेकी देखाउँछ S23 ले भने आइफोन 15 ले चाहिँ चाहिने भन्दा बढी ब्राउन कलर रिप्रोड्युस गरेको जस्तो फिल भयो मलाई चाहिँ। प्लस S23 को हाइलाइट्स म्यानेजमेन्ट पनि आइफोन 15 भन्दा बेटर रहेको छ। नाइट टाइममा चाहिँ दुवै फोन नेक एन्ड नेक नै छ है। दुवै फोनबाट यस्तो शार्प इमेजेसहरू आउँछ अनि एक्सपोजर कन्ट्रोल पनि खतरा छ यो दुवै फोनमा। त्यही हो, अब नर्मल इमेजेस जस्तो आइफोनको आउटपुट चाहिँ अलि वार्म नै छ, तर त्यस्तो दुई बीच राम्रो यो हो भनेर भन्न चाहिँ सकिँदैन। भिडियोग्राफी एस्पेक्टमा भने आइफोन 15 ले एज एक्सपेक्टेड बेटर मार्क्स पाउँछ है। 4K 30 FPS र 4K 60 FPS मा पनि आइफोन 15 ले चाहिँ बढी स्मुथ भिडियो खिच्छ। हुन त S23 ले पनि मजाको भिडियो खिच्न सक्छ, तर आइफोनको भिडियो क्वालिटी विथआउट अ डाउट सुपिरियर छ, जसले गर्दा भ्लगर्सहरूलाई चाहिँ आई वुड डेफिनेटली अलवेज रेकमेन्ड एन आइफोन। आइफोनले चाहिँ 4K 60 FPS मै भिडियो खिच्दाखेरि नर्मल र अल्ट्रा वाइड एङ्गल लेन्स बिच स्विच गर्न दिन्छ, विच इज नट पोसिबल इन द S23। S23 मा चाहिँ 4K 30 FPS मा मात्रै स्विच गर्न मिल्छ। लाइकवाइज आइफोनको सिनेम्याटिक मोड र S23 को पोर्ट्रेट मोड कम्पेयर गर्दा आइफोनको ब्याकग्राउन्ड ब्लरदेखि लिएर सब्जेक्ट फोकस चाहिँ S23 भन्दा निकै नै नेचुरल देखिन्छ। हुन त S23 ले 8K सम्मको फुटेज खिच्छ, विच इज अ डिफ्रेन्ट काइन्ड अफ फ्लेक्स, तर 8K भिडियोज अझै पनि त्यति प्र्याक्टिकल छैन जस्तो लाग्छ मलाई, सो इट्स बेटर टु रिजर्भ दिस फर द फ्युचर नै। लास्टली पर्फर्मेन्सको कुरा गरौँ। आइफोन 15 मा चाहिँ तपाईँले लास्ट इयरको आइफोन 14 प्रो म्याक्समा भएको A16 बायोनिक चिपसेट पाउनुहुन्छ र GPU पनि 5 कोर वाला नै हो, सेम आइफोन 14 प्रो म्याक्समा भएको जस्तो। सो यो फोनमा नर्मलदेखि लिएर गेम खेले जस्तो काम त सरर नै चल्छ। र राम्रो कुरा त आइफोन 15 प्रो म्याक्स जस्तो हिटिङ इस्युज पनि छैन के यो फोनमा। लगातार 45 मिनट और सोसम्म हाइएस्ट सेटिङ्समा पब्जी खेल्दा पनि म्याक्स टेम्परेचर 37 डिग्रिज भएको थियो, जुन चाहिँ एकदमै नर्मल हो। इभन गेन्सन इम्प्याक्टमा पनि हाइएस्ट सेटिङ्स र 60 FPS मा खेल्दाखेरि 39 डिग्रिज भएको थियो, त्यही 30 मिनट जति खेल्दाखेरि। सो यो फोनको गेमिङ एक्सपिरियन्स पनि राम्रो नै छ भन्न सकिन्छ। त्यही हो, अब स्क्रिनको साइज सानो भएर कसैलाई गेमिङ एक्सपिरियन्स चाहिँ अलिक खल्लो लाग्न सक्छ भर्सेस आइफोन 15 प्लस और आइफोन 15 प्रो म्याक्स, तर इफ यु डोन्ट माइन्ड द साइज आफ्नो प्राइसको लागि त यो बेस्ट गेमिङ फोन नै हो पनि भन्न सकिन्छ। सो अब कन्क्लुड गर्नुपर्दा एभ्री इयर चाहिँ मैले सुरुमा भने जस्तै आइफोनको रेगुलर मोडल्सहरूले खासै अटेन्सन ग्राब नै गर्दैन, तर यसपालिको
अपग्रेड्स चाहिँ मलाई वर्थ इट नै लागेको छ सुरुमा त USB-C पोर्ट आएको छ विच इज अ वेलकम एडिसन अनि त्यसपछि आइफोन 15 प्रोको पर्फर्मेन्स आइफोन 15 प्रो सिरिज भन्दा पनि स्टेबल छ क्यामेरामा पनि सानो भए पनि नोटेबल चेन्जेस भएको छ प्रो सिरिजमा हुने जस्तो डाइनामिक आइल्यान्ड पनि आइसक्यो सो ओभरअल इट्स क्वाइट अ नाइस प्याकेज के हुन त अलिकति कम प्राइसमा ग्यालेक्सी S23 पनि अभाइलेबल छ जसले एन्ड्रोइड प्लेटफर्ममा धेरै सिमिलर एक्सपिरियन्स दिन्छ बट देन अगेन आइफोन भनेको आइफोन नै हो सानोतिनो कुरा चाहिँ यहाँ बेटर रहेको छ सो एभ्रीबडी यही नै थियो हाम्रो आइफोन 15 को अनबक्सिङ र फुल रिभ्यू म चाहिँ यो फोनको S23 सँग कम्पेरिजन भिडियोजहरू लिएर आउने सोचिरहेको छु सो इफ यु गाइज वुड लाइक टु वाच द्याट डु सब्सक्राइब टु आवर च्यानल एन्ड हिट द्याट बेल आइकन यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् धन्यवाद